नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धेताल। म सुषमा श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। निषेधाज्ञा खुकुलो बनाएसँगै उपत्यकामा जताततै भिडभाड, खोप लगाउनेको घुइँचो, यातायात खुलेपछि अस्तव्यस्त, स्वास्थ्य मापदण्डको अभाव, 2634 जनामा संक्रमण पुष्टि। एमालेको विवाद मिलाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन, सहमतिको पत्रबारे कुरै हुन सकेन। प्रचण्ड र नेपाल बीच भेटवार्ता, गठबन्धन बलियो बनाउने बारे छलफल। जसपा फुट्ने निश्चित, महन्त ठाकुर र उपेन्द्र यादव पक्षको पार्टी आफ्नै भएको दाबी, एकताको सम्भावना सकियो। निर्वाचन आयोगद्वारा विभाजनको प्रक्रिया प्रारम्भ। एक सातापछि फैसला सुनाउने भएपछि सबैको ध्यान सर्वोच्च अदालततिर। बहसमा उठेका सवाल जवाफको निष्कर्ष निकाल्दै फैसला लेखनमा न्यायमूर्तिहरू व्यस्त। प्रधानमन्त्री ओली सहित शीर्ष नेताहरूले चिनिया राष्ट्रपति सी जिनपिङसँग भर्चुअल अन्तर्क्रियामा सहभागी। दुई देश बीचको सम्बन्ध पारस्परिक हितको बारेमा छलफल हुँदै। जर्मनीमा बेलायत, पोर्चुगल, रुस, भारत र नेपालका पर्यटकमाथि लगाइएको प्रतिबन्ध हट्यो। खोप लगाएकाहरूले क्वारेन्टिनमा समेत बस्न नपर्ने। र युरोकप फुटबलको पहिलो सेमिफाइनलमा आज इटली र स्पेन बीच खेल हुँदै। नेपाली समयअनुसार मध्यरात 12:15 बजे खेल हुने। अब समाचार विस्तारमा। गत जेठ 25 गतेदेखि भेरोसेल खोपको पहिलो मात्रा लगाएका नागरिकका लागि दोस्रो मात्राको खोप लगाउने अभियान सुरु भएको छ। तर निर्धारण गरिएका केन्द्रहरूमा खोप लगाउनेको निकै भिडभाड देखिन्छ। भिडभाड व्यवस्थापनमा कसैको ध्यान पुग्न सकेको छैन। भिडमा घण्टौं लाइन बसेर पनि खोप लगाउन नपाउँदा निराश बन्दै घर फर्कनेहरू पनि धेरै देखिए। यसले एकातिर जनतामा आक्रोश देखिएको छ भने अर्कोतिर कतै फेरि कोरोना संक्रमणको दर बढ्ने त होइन भन्ने त्रास पनि बढेको छ। एक रिपोर्ट। यति बेला नागरिकहरू खोपको तीव्र प्रतीक्षामा छन्। कोरोना संक्रमणको त्रासका कारण खोप लगाएर सुरक्षित बन्न सकिन्छ कि भन्ने आशा सर्वसाधारणमा देखिन्छ, जसका कारण खोप अभियानमा सर्वसाधारणको उपस्थिति पनि उत्साहजनक रहेको छ। विभिन्न खोप केन्द्रमा पुगेका हजारौंको भिड देख्दा लाग्थ्यो उनीहरू कोरोनाको संक्रमणबाट बच्न जोखिम मोल्न पनि तयारी छन्। यसले खोपको आवश्यकता कति छ भन्ने प्रश्न पार्दछ। खोप केन्द्रमा भने मानिसको भिडलाई व्यवस्थापन गर्न सकिएको थिएन। भिड व्यवस्थापन नहुँदा कोरोनाको जोखिम बढ्ने खतरा पनि देखिएको छ। एकातिर अव्यवस्थित खोप तथा अर्कोतिर लाइनमा बस्ने भन्दा पहुँचका आधारमा खोप लगाउन पाउने सुविधाका कारण सर्वसाधारणलाई आक्रोशित बनाएको थियो। हामी चाहिँ 2 घण्टा लाइन बसिसक्यो। हेर्नुस् त, यहाँ यसरी छिरेर छ नि त, हामी त हेरिरहेछौँ नि आएर। यो अन्य होइन। 2 घण्टा हेर्नुहोस् त, एउटा बुढो मान्छे ढले त्यहाँ, कसले उपचार गर्नु उसलाई? अनि उठाएर लिएर गयो छोरालाई। अब यहाँ पालो आउँदैन उसलाई। यो अत्याचार गर्नु पाइँदैन, जहाँ पनि त्यही नियम मिचेको छ। लगभग 1.5 घण्टा भयो। 1 घण्टा भयो। टोकन सिस्टम हो? कुपन यो लेखेर दियो भयो। 10 बजे है, लगभग त्यही हो। कतिको चाँडो सरिहा यो लाइनहरू? भिडै छ, भित्र छिरेर छ। खोप सञ्चालन भएका अधिकांश केन्द्रहरूमा हजारौंको संख्यामा मानिस उपस्थिति थिए। तर सुरु भएको 2 घण्टा पनि नबित्दै खोप सकिएको सूचना दिएकोले खोपको आशामा रहेकाहरू निराशा बनेका थिए। केन्द्र तथा सरकारले कोभिड स्वास्थ्य मापदण्डको व्यवस्थापनलाई हलुकासँग लिँदा पनि पहुँचवालालाई मात्र खोप उपलब्ध गराउँदा आफूहरू दोस्रो मात्राको खोप लिनबाट वञ्चित हुनुपर्ने हो कि भन्ने अवस्था आएको सर्वसाधारणको गुनासो छ। त्यतिको लाइन छ, 2-3 जना मात्रै भित्र व्यवस्था अलिक गाह्रो भयो नि त। त्यही हो, त्यस कारण चाहिँ यो एउटा चाहिँ व्यवस्था गरे हुन्थ्यो। छैन रे, के हो सक्यो रे, जुन गाखा रे भ्याक्सिन सकियो रे। छैन, बीचबाट नि मान्छेहरू घुसिरहेछ। एकजना उभिएको छ, उहाँको आफन्तहरू आउँछ, 2-3 जना मान्छे त्यहाँ बिचा राख्यो भने को झगडा गर्ने? प्राथमिकतामा परेर पहिलो मात्राको खोप लगाएका 60 देखि 64 वर्ष उमेर समूहकालाई उपलब्ध गराउनु पर्ने खोप लगाउनका लागि मंगलबार सबै उमेर समूहका मानिस भेला भएका थिए। त्यही भिडभाडमा ज्येष्ठ नागरिकहरू पनि देखिन्थे, तर उनीहरूले पनि सहज रूपमा खोप लगाउन पाएनन्। ठुलो बडाहरूको मात्रै देश हो यो। यदि भ्याक्सिन सकिएको छ भने तपाईहरु नाचिनुहोस्, धैर्य गर्नुहोस्,
भ्याक्सिन लिने गएको छ भनेर यहाँबाट भन्दै जानु पर्दैन। त्यसको रेकर्ड त छ नि यिनीहरूलाई, यो एरियामा कति मान्छे छन्, कतिले भ्याक्सिन लगाएको छ भन्ने कुरा त यिनीहरूलाई त्यो रेकर्ड लिएर राख्नु पर्दैन। रेकर्ड अनुसार ल्याएर भ्याक्सिन लाउनु पर्छ पर्दैन। 1 घन्टालाई नपुग्ने भ्याक्सिन ल्याएर चाहिँ दुनियाँलाई चाहिँ ज्येष्ठ नागरिकको यिनी सबै हो। 60 वर्षभन्दा माथिको चाहिँ 64 वर्षसम्म छन् ज्येष्ठ नागरिक। ज्येष्ठ नागरिकको सम्मान खै 3 घन्टा अहिले अब सकियो लिनु गएको छ अरे। कसो पनि लाइनभन्दा अरू मान्छे बढी आउने कि भित्र, समस्या त्यो हो। यसअघि भेरोसेलको दोस्रो मात्रा लगाउनका लागि उपत्यकामा स्थानीय तहबाट जिम्मा दिएको थियो। त्यसबेला पनि पौष्काले खोप नलगाएका होइनन्, तर पनि हरेक ओडामा खोप केन्द्र सञ्चालन गरिएको कारण खोप उपलब्धतामा केही सहजता भने भएको थियो। खोप लगाउनेको संख्या अत्याधिक र खोप लगाउने केन्द्रको संख्यामा भने कमी तथा जनशक्तिको समेत अभावका कारण खोप लगाउने कार्य व्यवस्थित हुन सकेको छैन। उपत्यकामा बेर अस्पताल, त्रिवी शिक्षण अस्पताल, निजामती कर्मचारी अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, नेपाल प्रहरी अस्पताल, वीरेन्द्र सैनिक अस्पताल, शङ्करमपुर अस्पताल, हिमाल अस्पताल, होम अस्पताल एवं रिसर्च सेन्टर, क्षेत्रपाटी निशुल्क चिकित्सालय र जनमैत्री अस्पताल बालाजुमा खोप वितरण भएको थियो। खोप अभियान असार 24 गतेसम्म सञ्चालन हुनेछ। यसपटक करिब 5 लाख जनसङ्ख्यालाई खोप लगाउने लक्ष्य सरकारको छ। व्यवस्थापनको कुनै पनि पाटोमा राम्रो पक्ष देखिँदैन, किनभने घण्टौँसम्म लाइन बसेकाहरूले समेत खोप लगाउन पाइरहेको अवस्था छैन भने पहुँचको आधारमा र लाइनै नबसिकन खोप लगाउन जानेको सङ्ख्या पनि देखिएको भन्ने जुन गुनासोहरू आइरहेको छ र आम नागरिकहरू चाहिँ आक्रोशित भइरहेको अवस्था छ। त्यसैले सम्बन्धित निकायहरूले व्यवस्थापनमा चाहिँ विशेष ध्यान पुर्याउनु आवश्यक छ। काठमाडौँ उपत्यकामा गत वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा आजदेखि निकै खुकुलो बनाइएको छ। सवारी साधनमा जोर बिजोर प्रणाली खारेज गरिएको छ। सडकमा ओर्लिएका सार्वजनिक यातायातमा स्वास्थ्य सुरक्षा मापदण्ड कडा रूपमा पालना गर्न प्रशासनले निर्देशन दिएको छ। तर यातायात व्यवसायी मात्र नभएर यात्रुले समेत निर्देशनको अवज्ञा गरेको पाइएको छ। एक रिपोर्ट। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मंगलबारदेखि जोर बिजोर प्रणाली अन्त्य गर्दै निजी मात्र नभएर सार्वजनिक यातायात सञ्चालनमा लगाएको रोक पनि हटाएको छ। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूले 2 दिन अघि गरेको निर्णयका आधारमा मंगलबारदेखि सडकमा सवारी साधनको चाप निकै बढेको छ। सडकमा सवारी साधनको जाम पुरानै अवस्थामा फर्किएको छ। जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मापदण्ड अपनाएर सार्वजनिक सवारीका साधन सञ्चालन गर्न निर्देशन दिए पनि व्यवसायी तथा यात्रु दुवैले अटेर गरेको देखियो। यात्रुहरू भने व्यवसायीले स्वास्थ्यका मापदण्ड पालना नगरेकै कारण असुरक्षित महसुस भएको बताउँछन्। सुरक्षा भन्ने नै छैन, मान्छेहरू कोचाकोच हालिरहेछ। सुरक्षा भनेको 1% पनि कतैबाट पनि छैन। यसरी त झन् कम हुनुको साथ झन् बढ्छ जस्तो लाग्छ मलाई त। असुरक्षितै छ, अब सबै फुल सिटहरू सबै प्याक छ, असुरक्षितै भनौँ न। खासै मान्छेले स्वास्थ्यको मापदण्ड पालना गरेको जस्तो मलाई लाग्दैन। यात्रुहरू बसमा भित्र जाँदा मास्क लगाउने त गर्दछन्, तर भित्र छिरिसकेपछि भने मास्क खोल्ने गरेको आरोप व्यवसायीको छ। कतिपय यात्रुले त मास्कको सही तरिकाबाट प्रयोग नगरेको पाइएको छ। सवारी चालकहरूको हकमा भने जिल्ला प्रशासन कार्यालयले मास्क, पन्जा, भाइजरको अनिवार्य प्रयोग गर्न आदेश दिएको छ। तर सवारी साधनका कर्मचारीले भने नाकमुनि मात्र मास्क लगाएको देखिन्छ, तर उनीहरू पूर्ण रूपमा मास्क तथा सेनिटाइजर प्रयोग गरिरहेको दाबी गर्दछन्। मास्क लाएरै बसेछ नि, सबैजना मास्क लाएर बसेछ। गाडीमा सेनिटाइजरहरु राख्नु भएको छैन? राखेछ। चढ्ने बेलामा त्यही छ, ढोकामा चाहिँ लाएर चढ्छन् नि चढ्ने मान्छे। सार्वजनिक यातायात चल्न थालेपछि सर्वसाधारणलाई किनमेलका लागि बजार आउन सजिलो भएको छ। मंगलबार उपत्यकाका प्रमुख व्यापारिक स्थल असन, न्युरोड लगायतका क्षेत्रमा अचाक्ली भिड देखियो। किनमेलको बहानामा भिडभाड गर्नेहरूले स्वास्थ्य मापदण्डलाई पालना भने गरेको देखिएन। सार्वजनिक यातायातमा अझै बजार क्षेत्रमा मानिस मास्क बिना नै हिँडडुल गरिरहेका छन्। अब सरकारी कार्यालय, ठूला तथा साना पसल, निर्माण क्षेत्र, बैंक तथा वित्तीय संस्थाहरू लगायत खुला भएका छन्। हरेक दिन जसो स्वास्थ्य मापदण्डको वास्ता नगरी नै विभिन्न विद्यार्थी संगठनका आन्दोलन समेत हुन थालेका छन्।
निषेधाज्ञा खुकुलो हुँदै गएपछि भौतिक दूरी कायमको कार्यान्वयनमा समस्या देखिएको छ। सरकारले पनि कडा गर्न सकिरहेको छैन भने नागरिक स्तरबाट लापरवाही गर्न थालिएको छ। भिडभाडमा भौतिक दूरी र सुरक्षाका विधिलाई समेत व्यवस्था गर्दा कोरोनाको संक्रमण भयावह हुन सक्ने भन्दै सावधानी अपनाउन विज्ञले सल्लाह दिएका छन्। निषेधाज्ञा भनेको यसलाई रबर तन्काएको अवस्था हो। छोडिदिने बित्तिकै त फेरि उसको आफ्नो पुरानो साइजमा आउँछ। हुन मतलब यो रोगका बिरामीहरू फेरि बढ्न थाल्छन्। त्यसो भए हुनाले फेरि बढ्ने सम्भावना हुन्छ। त्यसलाई हामीले चाहिँ परिवर्तन गर्नलाई रणनीतिक अलिकति चालहरू नचलिकन हुँदैन कि हैन। त्यो अब निषेधाज्ञा जारी गर्यो, 1.5 महिना 2 महिना फेरि छोडिदियो हैन। अब यो चाहिँ यस्तो कारणले हुँदैन। अलि हामी चाहिँ अब त कडा रूपमा प्रस्तुत भएन भने देशले समस्या भोग्नु पनि देखिसक्यो हेर्नुस्। निषेधाज्ञा केही हदसम्म खुकुलो भए पनि जोखिम भने कायमै छ। फेरि कोरोना महामारी फैलिन नदिने हो भने सरकार मात्र होइन समाजका हरेक वर्ग सचेत हुनुपर्ने आवश्यकता छ। तर सडकमा देखिएको दृश्यले कतै काठमाडौँ उपत्यकामा कोरोना महामारीबाट मुक्त नै भइसकेको त होइन भन्ने भ्रम जाग्नु स्वाभाविकै लाग्दछ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापा र सुन्दर गुरुङका साथमा दीक्षा गौतम, काठमाडौँ। नेपालमा मंगलबार थप 2634 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7503 पीसीआर परीक्षणका क्रममा 1718 र 5082 एन्टिजेन परीक्षणका क्रममा थप 916 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 6,87,995 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 15 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9263 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यसैगरी थप 1565 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,12,994 संक्रमित निको भएका छन्। हाल नेपालमा 25,828 सक्रिय संक्रमित आइसोलेसनमा र 330 जना क्वारेन्टिनमा रहेका छन्। नेपालमा 33,83,544 वटा पीसीआर र 2,13,358 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेकपा एमालेको विवाद मिलाउन गठित कार्यदल सहमतिको नजिक पुगेको छ। मंगलबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको बैठकमा विवादित विषयमा बुधागत छलफल भएको सहभागी नेताले जानकारी दिएका छन्। एमालेलाई फेरि एक बनाउन जेठ 2 मा फर्किने तथा विपक्षी नेता शेरबहादुर देउवालाई दिएको समर्थन फिर्ता लिने सम्मका विषयमा सहमतिमा पुगेको बताइएको छ। एक रिपोर्ट। अन्तर्द्वन्द समाधानका लागि सोमबार मात्र नेकपा एमालेको विवाद समाधान कार्यदल बिउत्याइएको थियो। जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन भएपछि निष्क्रिय बनेको कार्यदल आइतबार राति अध्यक्ष केपी ओली र उपाध्यक्ष भीम रावल बीच बालुवाटारमा भएको छलफलपछि बिउतिएको हो। कार्यदल बिउतिएपछि पहिलो बैठक सोमबार राति नै सिंहदरबारमा बसेको थियो। बैठकमा पछिल्लो घटनाक्रमको सामान्य समीक्षा भए पनि नियमित एजेन्डामा प्रवेश गरेको थिएन। तर मंगलबारको बैठकमा विवादित विषयहरूमा बुधागत रूपमा छलफल भएको बताइएको छ। बैठकपछि उपाध्यक्ष भीम रावलले एमाले भित्र भएका विभिन्न घटना एवं समस्या समाधानको विषयमा छलफल भएको जानकारी दिए। अदालतको फैसला पश्चात जसरी नेकपा एमाले पुनर्जीवित भएको छ, अब त्यसपछि संगठनका सम्पूर्ण कामहरूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विभिन्न समयमा भएका कुराहरूको बारेमा पनि कुराकानी भयो र त्यसको साथसाथै नेकपा एमाले पुनर्जीवित भइसकेपछिको अवस्थामा संगठनात्मक विषयसँग सम्बन्धित जे जस्ता समस्याहरू उत्पन्न भएका थिए ती समस्याहरू समाधान कसरी हुन सक्छन् भन्ने विषयमा पनि हामीले छलफल गर्यौं। प्रतिनिधि सभा विघटनबारे विपरीत मान्यता राख्ने एमालेका दुई पक्षबीच सर्वोच्च अदालतले दिएको निर्णयलाई स्वीकार गर्ने गरी सहमतिको प्रयास थालिएको छ। सोही अनुरूप मंगलबार एमाले एकताको खाका तयार पारिएको छ। मंगलबारको सहमति अनुसार नेपाल पक्षले सर्वोच्च अदालतको फैसलापछि कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन दिएको समर्थन फिर्ता लिनेछ। खनाल नेपाल समूहले प्रमुख रूपमा उठाएको पार्टीलाई माओवादी केन्द्रसँग एकतापूर्वको अवस्थामा फर्काउनु पर्ने मागलाई स्वीकार गर्न ओली तयार रहेको बताइएको छ। मंगलबार बसेको बैठकमा एमालेको समस्या समाधानका लागि विभिन्न विकल्पहरूमा छलफल भएको सचिव गोकर्ण विष्टले जानकारी दिए। आज
आज विषयवस्तुमै हामी प्रवेश गरेका छौँ। छलफलको लागि अगाडि सारिएका विभिन्न विषयहरूमा कार्यदलका सबै सदस्यहरूले आफ्ना महत्त्वपूर्ण सुझावहरू समावेश गर्नुभएको छ, राख्नुभएको छ र आज समग्रतामा हामी कसरी टुङ्गोमा पुग्ने भन्ने सन्दर्भसहित विधिसहित समाधानमा पुग्नको लागि हामी छलफलमा केन्द्रित रह्यौँ। सहमतिलाई निचोडमा पुर्याउन बैठक बुधबार 8:30 बजे फेरि बस्दैछ। सबै विषय कार्यदलले टुङ्ग्याए, त्यसमा आफ्नो सहमति हुने अध्यक्ष केपी ओली र वरिष्ठ नेता माधव कुमार नेपालले बताइसकेका छन्। कार्यदलमा अध्यक्ष ओलीका तर्फबाट सुभाष निम्माङको संयोजकत्वमा विष्णु पौडेल, शङ्कर पोखरेल, प्रदीप गेवाली र विष्णु रिमाल सदस्य छन् भने वरिष्ठ नेताद्वय खनाल नेपालका तर्फबाट भीम रावलको संयोजकत्वमा घनश्याम भुषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे र रघुजी पन्त सदस्य छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। नेता नेपाललाई भेट्न अध्यक्ष प्रचण्ड जनकपुरबाट फर्कने क्रममा सिधै कोटेश्वर पुगेका हुन्। दुई नेता बीच करिब 45 मिनट भेटवार्ता भएको प्रचण्डको निजी सचिवालयले जनाएको छ। पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा छलफल भएको बताइएको छ। सिंहदरबारमा एमाले कार्यदलको बैठक जारी रहेकै बेला अध्यक्ष प्रचण्ड र नेता नेपाल बीच नेपाल निवास कोटेश्वरमा भएको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। आन्तरिक किचलोमा भासिएको जनता समाजवादी पार्टी अब विभाजित हुने पक्का भएको छ। पार्टीको महन्त राजेन्द्र समूह र बाबुराम उपेन्द्र समूह बीचको मनमुटावका कारण जसपा फुटेको हो। दुवै पक्षले अब सहमतिको सम्भावना सकिएको भन्दै विभाजनको प्रक्रिया अगाडि बढाउन मंगलबार निर्वाचन आयोग समक्ष तमसुक पनि गरेका छन्। कुन पक्षले आधिकारिकता पाउने भन्ने निर्णय इजलास गठनपछि गरिने निर्वाचन आयोगले जनाएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई साथ दिने कि विरोध गर्ने भन्नेमा लामो समयदेखि बाबुराम उपेन्द्र समूह र महन्त राजेन्द्र समूह बीच चलेको रस्साकस्सीलाई किनारा दिँदै जसपाका दुवै पक्षले विभाजित हुने निर्णय गरेका छन्। सहमतिका लागि मंगलबार निर्वाचन आयोगले दुवै पक्षका नेताहरूलाई बोलाएको थियो। छलफलपछि दुईवटै समूह एक हुन नसक्ने निष्कर्षमा पुगेका हुन्। छलफलका लागि निर्वाचन आयोगमा बाबुराम उपेन्द्र समूहका तर्फबाट अध्यक्ष उपेन्द्र यादव, महेन्द्र राय यादव, राजेन्द्र श्रेष्ठ, प्रकाश अधिकारी र मृगेन्द्र सिंह पुगेका थिए। महन्त राजेन्द्र समूहका तर्फबाट अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, अनिल झा र लक्ष्मणलाल कर्ण निर्वाचन आयोग पुगेका थिए। उनीहरूले दुई पक्ष बीचको सहमतिको सम्भावना समाप्त भएकाले विभाजनको प्रक्रिया अगाडि बढाउन आयोग समक्ष तमसुक गरेका छन्। सुरुवाती छलफलमा दुवै पक्षले आफ्नो दाबी नछाडेपछि छलफल निष्कर्षविहीन बनेको थियो। छलफलपछि महन्त पक्षका नेता अनिल झाले अध्यक्ष उपेन्द्र यादवले मिलेर जान नसक्ने बताएको जानकारी दिए। उनले आफूहरू नै आधिकारिक भएको दाबी गर्दै अर्को पक्ष सहमतिमा आउन नचाहेको बताए। अब नियमानुसार विभाजनमा जाने भन्ने उपेन्द्रजीले घोषणा गर्नुभयो। त्यो घोषणामा उहाँ गइसके पछाडि हामी रिस्पोन्डेन्ट हो, हामी त जवाफ दिने पक्ष भएकोले अब त्यसको अर्को कुनै विकल्प नरहेकोले बडो दुःखका साथ भन्नु परेको छ। जुन हामीले एउटा समावेशी नेपाल, समृद्ध नेपाल र यो देशमा रहेको संविधान संशोधन गर्नुपर्ने, विभिन्न समावेशीकरणका मुद्दाहरूलाई अगाडि लिएर जानुपर्ने विषयलाई लिएर अगाडि बढिरहेको जनता समाजवादी पार्टी अब विभाजन हुने स्थितिमा पुगेको छ। त्यस्तै बाबुराम उपेन्द्र पक्षका नेता महेन्द्र राय यादवले एकताको सम्भावना नरहेको बताए। तत्काल मिल्ने सम्भावना नभएकाले आयोगलाई आफ्नो प्रक्रिया अगाडि बढाउन आग्रह गरेको उनले जानकारी दिए। अर्को पक्षले आत्मआलोचना गरेको खण्डमा सहमति हुने जानकारी गराए पनि महन्त पक्षले नमानेको उनको दाबी छ। विगतमा त्रुटि कमजोरी हुँदै गयो हैन, जसको कारणले उहाँहरूले हामीले कारबाही गर्यौं। कारबाही गरिसकेपछि हैन फेरि निर्वाचनमा हामीले दियौं। निर्वाचनमा दिइसकेपछि निर्वाचनले हैन दुईटैलाई अधिकारिता दिएन। त्यसपछि हामी पार्टीको अधिकारिताको लागि हैन हामीले त 43-44 दिएका छौँ। त्यो अधिकारिताको लागि हामीले दिएका हौँ। हामीले त विगतदेखि नै उठाउँदै आएको हो। पार्टी विधि प्रक्रियामा चल्ने हो, विचार र सिद्धान्तमा चल्ने हो। त्यो अनुकूलको वातावरण त उहाँले बनाउनु भएन। बाध्य भएर हामीले कारबाही गर्यौँ। 5 नम्बर प्रदेशमा हामीले त 4 जनालाई कारबाही गर्यौँ। बहुमतको आधारमा कारबाही गर्यौँ। भन्दाखेरि पार्टी त हाम्रो विधानमा लेखिएको छ भने बहुमतको आधारमा जो निर्णय हुन्छ त्यो कार्यान्वयन हुने हो।
जसपाको विवाद मिलाउन नसकेपछि निर्वाचन आयोगले वैधानिकताबारे निर्णय गर्न इजलास गठन गर्ने भएको छ। छलफलमा दुई पक्षबीच सहमति नभएकाले अब राजनीतिक दल सम्बन्धी ऐनको दफा 44 को 6 अनुसारको प्रक्रिया सुरु हुने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताए। इजलासले अदालतले चाहिँ कानुनी प्रमाणका आधारमा निर्णय दिने उनको भनाइ छ। दुई पक्ष बीच विवादको समाधान चाहिँ जुन आपसी सहमतिद्वारा हुन सक्ने देखिए। अब यसमा चाहिँ राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार आपसी सहमतिबाट विवादको निरूपण हुन नसकेपछि आयोगमा एउटा इजलास गठन हुन्छ आयोगका पदाधिकारीहरूको र इजलासले सुनवाईको प्रक्रिया अगाडि बढाएर अदालतले अवलम्बन गर्ने प्रक्रिया बहस पैरवी प्रमाणहरू पेश गरेर इजलासले चाहिँ फैसला गरेर यसलाई विवादको निरूपण गर्छ। निर्वाचन आयोगमा बाबुराम उपेन्द्र पक्षले पार्टीको आधिकारिकता दाबी गरेको थियो। असार 4 गते अध्यक्ष उपेन्द्र यादवले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 43 को ग अनुसार आधिकारिकता दाबी गरेका हुन्। तर अर्का अध्यक्ष महन्त ठाकुरले असार 14 गते अध्यक्ष यादवको दाबी सही नभएको भन्दै लिखित जवाब पेश गरेका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीको साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एउटै कार्यकालमा दोस्रो पटक विघटनमा परेको प्रतिनिधि सभाको भविष्य र मुलुकको राजनीतिक दिशा असार 28 गते सर्वोच्च अदालतले सुनाउने निर्णयका आधारमा तय हुनेछ। मुलुकको राजनीतिक दिशा भ्रमित भएको अवस्थामा सर्वोच्च अदालतको शरणमा पर्नु लोकतान्त्रिक अभ्यास नै हो। त्यसैले अब सर्वोच्चको फैसला कस्तो आउला भन्ने चासो र चिन्ता बढेको छ। एक रिपोर्ट। एउटै प्रधानमन्त्रीले प्रतिनिधि सभाको एउटै कार्यकालमा दुई पटक विघटन गराएको दुर्लभ घटना नेपालमा घटेको छ। पहिलो विघटनलाई खारेज गरेको सर्वोच्च अदालतलाई अहिले दोस्रो विघटनबारे सामान्य निर्णय मात्रै गर्ने छुट छैन। संविधानलाई सही ट्र्याकमा ल्याउने हो भने यसपटक सर्वोच्चले संविधानको धारा 76 का हरेक उपधारामा रहेका छिद्र टाल्नुपर्ने गम्भीर जिम्मेवारी पनि पूरा गर्नुपर्नेछ। अनेकौं रस्सा कसीबाट गुज्रिएर अर्बौं रुपैयाँको खर्चपछि जारी भएको संघीय गणतान्त्रिक नेपालको संविधान अहिले पनि अस्पष्ट नै छ भन्ने पुष्टि विगत केही महिनाको घटनाले गरिसकेको छ। संविधान सभामा प्रतिनिधित्व गरेका सयौं जनप्रतिनिधिले बनाएको संविधानमा रहेका छिद्रलाई टाल्ने जिम्मेवारी अहिले सर्वोच्च अदालतका वरिष्ठ 5 न्यायाधीशको परिधिमा सीमित भएको छ। परमादेश हुन्छ कि संसद पुनर्स्थापन हुन्छ त्यो आफ्नो ठाउँमा छ। न्यायाधीशजीहरूले प्रश्न गरेको हिसाबले परमादेश होला जस्तो लाग्दैन भनेको मैले, हैन। संसद विघटन हुने आधार त म देख्दिनँ, कुनै पनि उसमा देख्दिनँ। सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पहिलो पटक पुनर्स्थापना गर्दा स्थापित गरेको नजिर अझै अपर्याप्त रहेको देखिएको छ। त्यसको वृहत व्याख्या गर्नुपर्ने जिम्मेवारी पनि सर्वोच्चको काँधमा छ। सर्वोच्चले असार 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिद्वारा गरिएको विघटनको सिफारिसलाई नै सही ठम्ब्याउन सक्छ। त्यो अवस्था पनि धारा 76(5) को व्याख्या गर्नुपर्ने दायित्वबाट सर्वोच्चको संवैधानिक इजलास मुक्त हुन पाउँदैन। भविष्यमा त्यही धाराबाट प्रधानमन्त्री नियुक्त गर्नुपर्दा सांसदको दलगत उत्तरदायित्वका बारेमा पनि व्याख्या हुनुपर्नेछ। 76(3) का आधारमा नियुक्त प्रधानमन्त्रीले विश्वासको मत नलिएर राजीनामा समेत नदिइकनै राष्ट्रपति समक्ष धारा 76(5) अनुसार प्रधानमन्त्री गठनका लागि सिफारिस गर्नु संविधान सम्मत हो कि होइन भन्ने व्याख्या पनि सर्वोच्चले गर्नुपर्नेछ। राष्ट्रपतिले सभामुखसँग राय नलिइकनै भविष्यमा विश्वासको मत पाउन सक्ने कि नसक्ने भन्ने आधारमा तय गर्न मिल्छ कि मिल्दैन। 76(5) अनुसार नियुक्त प्रधानमन्त्रीले विश्वासको मत पाउँछ कि पाउँदैन भन्ने आधार राष्ट्रपतिको अधिकार हो कि प्रतिनिधि सभाको? एउटै व्यक्तिले संविधानले निश्चित गरेको सरकार गठनका हरेक धारामा टेकेर प्रधानमन्त्री नियुक्त हुन मिल्छ कि मिल्दैन भन्ने जस्ता अदालतमै उठेका प्रश्नको पनि निरूपण हुनुपर्नेछ। राष्ट्रपतिले त्यसरी दलभित्र सबै कानुन त्यही राष्ट्रपति कार्यालयमा कानुन केलाउने होइन नि। तत्त ठाउँ छ, संसद छ, संसदमा गएर उनीहरूले आफ्नो कुरा राखिहाल्छन् नि।
भने एउटा व्यक्ति प्रधानमन्त्री होस्, यही मान्छे रहिराखोस्, यही मान्छेले निर्वाचन गराओस् भन्ने उद्देश्यले राष्ट्रपतिले जे गर्नुभयो नि त्यसबाट के देखियो भन्नुलाई भने राष्ट्रपति भने निष्पक्ष रहनु भएन भन्ने चार्ज छ उहाँलाई। आज अदालतले यो कार्यकारिणी अधिकार चाहिँ लिन मिल्दैन। 76 को व्याख्या गर्न मिल्यो। 76 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्ने त राष्ट्रपतिको हो नि त, प्रतिनिधि सभाको हो नि त। सर्वोच्च अदालतले प्रधानमन्त्रीले धारा 76(5) अनुसार सरकार गठन गर्न राष्ट्रपति समक्ष गरेको सिफारिस र मार्ग प्रशस्त गरेको भनाई संविधानको भावना अनुरूप छ कि छैन भनेर व्याख्या गर्नुपर्नेछ। यो अवस्थामा प्रधानमन्त्री ओलीले संविधान अनुरूप विश्वासको मत लिन अथवा प्रतिनिधि सभा वा राष्ट्रपति समक्ष राजीनामा दिएर 76(5) अनुसार सरकार बनाउने बाटो खुला गरिदिन पनि सर्वोच्चले आदेश दिन सक्नेछ। यसका अलावा विपक्षी गठबन्धनले प्रधानमन्त्रीका रूपमा अघि सारेका कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश पनि जारी गर्न सक्छ। राष्ट्रपतिले अदालतद्वारा जारी परमादेशको अवज्ञा गरेको खण्डमा प्रतिनिधि सभा र सभामुखको अधिकारका बारेमा पनि व्याख्या गर्नुपर्ने अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीका कानुन व्यवसायी अग्नि खरेलले अदालतबाट परमादेश जारी भएको अवस्थामा राष्ट्रपतिले मान्दिन भने के हुन्छ भनेर बेन्च समक्ष गरेको प्रश्नको निरूपण पनि हुनै पर्छ। भविष्यमा बारम्बार उब्जिन सक्ने यस्ता प्रश्नका कारण सर्वोच्चले राष्ट्रपतिलाई अदालतमा विपक्षी बनाउन सकिन्छ कि सकिँदैन भन्ने व्याख्या पनि गर्नुपर्ने नै छ। संवैधानिक इजलासले उचित ठानेको अवस्थामा संविधानमा अर्को एउटा विशेषता पनि थप्न सक्छ। धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनका लागि सांसदहरूलाई स्वतन्त्र निर्णय गर्ने अधिकार दिँदै राष्ट्रपतिको सट्टा प्रतिनिधि सभाले नै नयाँ प्रधानमन्त्री चयन प्रक्रियाको थालनी गर्ने, जसले गर्दा कसैलाई काखा वा पाखा गरेको आरोपबाट राष्ट्रपति मुक्त हुन पाउने छिन्। सर्वोच्चले गर्ने फैसलाले तत्कालको राजनीतिक समस्याको समाधान त गर्ने नै छ, तर फैसला मार्फत गरिने व्याख्याले भविष्यमा संविधानमाथि हुन सक्ने कुलाई रोक्ने आधार पनि तय हुने नै छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्ने दावी गरेका छन्। पार्टीका केन्द्रीय सदस्य महादेव यादवप्रति श्रद्धाञ्जली अर्पण गर्न जनकपुर धाम पुगेका अध्यक्ष दाहालले सर्वोच्चले आफूहरूको पक्षमा फैसला गर्ने दावी गरेका हुन्। उनले सर्वोच्चको आदेशबाट प्रतिनिधि सभा पुनर्स्थापना हुने र देउवा प्रधानमन्त्री बन्नेमा विश्वस्त रहेको बताए। दाहालले प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई दबाब दिएर निरङ्कुश बन्दै गएको आरोप पनि लगाएका छन्। ओली जनताको नजरमा निरङ्कुश र लोकतन्त्र विरोधी तत्त्वको रूपमा उजागर भएको उनको दावी छ। चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल सहित दक्षिण एसियाका शीर्ष नेताहरूसँगको अन्तर्क्रिया कार्यक्रम सुरु गरेका छन्। चिनिया कम्युनिस्ट पार्टी स्थापनाको 100 वर्षका अवसरमा राष्ट्रपति सीले पार्टीको महासचिवका हैसियतमा जुम बैठक आयोजना गरेका हुन्। नेपाली समयअनुसार साँझ 6 बजेदेखि चिनिया राष्ट्रपति सीले जुम मार्फत अन्तर्क्रिया गरिरहेका छन्। चिनिया कम्युनिस्ट पार्टीका तर्फबाट बैठकमा नेपालका प्रमुख दलका शीर्ष नेताहरूलाई गरिएको निमन्त्रणा सबैले स्वीकार गरेका छन्। 3 घण्टासम्म चल्ने बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव तथा राप्रपा अध्यक्ष पशुपति शमशेर राणा लगायत सहभागी भइरहेका छन्। नेपालका शीर्ष नेतालाई बैठकमा सम्बोधन गर्न 5-5 मिनेटको समय छुट्याइएको छ। बैठकमा नेपाल सहित दक्षिण एसियाका पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भारत, अफगानिस्तान, मालदिव्सका शीर्ष नेतालाई पनि बोलाइएको छ। यसअघि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीसँग बढी संवाद गरेको टिक्का टिप्पणी भइरहेका बेला सीपीसीले कांग्रेस, जनता समाजवादी पार्टी लगायतका शीर्ष नेताहरूलाई एकै ठाउँ राखेर सम्बोधन गर्न खोजेको छ। पछिल्लो समयमा सीपीसीले कांग्रेससँगको सम्बन्धलाई थप महत्त्व दिएको र राप्रपासँग पनि सम्बन्ध विस्तार गरेको छ।
सर्वोच्च अदालतले संसद विघटनको फैसला नगर्दै निर्वाचन आयोगले आगामी कार्तिक र मङ्सिरमा हुने प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरेपछि चौतर्फी आलोचना सुरु भएको छ। चुनाव हुने नहुने कुनै ठेगान छैन, तर कार्यतालिका सार्वजनिक गरिएको विषयमा आयोगप्रति व्यङ्ग्य हान्ने काम भइरहेको छ। तर आयोग भने सरकारले निर्वाचनको मिति घोषणा गरिसकेकाले सोही अनुसार अघि बढ्नुपर्ने आफ्नो जिम्मेवारी भएको दावी गर्छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेर 2078 कार्तिक 26 र मङ्सिर 3 गते प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा गरिएको छ। उता सर्वोच्च अदालत प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको फैसला सुनाउने तयारीमा रहेको बेला निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गर्नुलाई शंकाको दृष्टिकोणले हेरिरहेको छ। तर सर्वोच्च अदालतले संसद विघटन सदर गरिदिएको खण्डमा चुनावमा असर नपुगोस् भन्ने उद्देश्यबाट प्राप्त जिम्मेवारी बमोजिम नै निर्वाचनको कार्यतालिका सार्वजनिक गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठ बताउँछन्। निर्वाचनको मिति घोषणा भइसकेको हामी सबैलाई अवगत छ। जेठ 8 गते निर्वाचनको मिति घोषणा भयो। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नका निम्ति आयोगले आफ्ना कामहरू चरणबद्ध रूपमा अगाडि बढाउनु पर्ने हुन्छ। निर्वाचनको काम यस्तो हुन्छ, कुनै काम चाहेर पनि छिटो अगाडि गर्न सकिँदैन, निश्चित समय आएपछि मात्रै गर्न सकिन्छ। र कुनै काम यस्तो हुन्छ चाहेर पनि ढिलो गर्नै हुँदैन, ढिलो गर्यो भने निर्वाचन सम्पन्न हुँदैन। त्यस कारणले अब अहिले चाहिँ निर्वाचनको कार्यतालिका मात्रै आयोगले स्वीकृत गरेको। कार्यतालिका अनुसार निर्वाचनका काम कारबाहीहरू चाहिँ असारको 31 गतेबाट सुरु हुन्छ। सरकारसँग चुनावका लागि आवश्यक खर्च माग गरिसकेको आयोगलाई केही दिन अघि मात्रै अर्थ मन्त्रालयले निर्वाचन खर्चका लागि सहमति दिइसकेको छ। तर सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना वा चुनाव नै हुने फैसला नगर्दै आयोगले कार्यतालिका सार्वजनिक गरेपछि आयोगको नियतलाई शंकाको घेरामा राखिएको हो। निर्वाचन आयोगले सोमबार मात्रै प्रतिनिधि सभा निर्वाचनको पहिलो र दोस्रो चरणका लागि 66 बुँदे कार्यतालिका सार्वजनिक गरेको थियो। नेपाल ओभरसिज चिनिया संघले प्राइम टाइम्स टेलिभिजन एसडीलाई कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री प्रदान गरेको छ। टेलिभिजनको कार्यालयमा आयोजित कार्यक्रममा नेपाल ओभरसिज चिनिया संघका अध्यक्ष जाओ जोङ जिनले मास्क, अक्सिजन कन्सन्ट्रेटर लगायतका सामग्रीहरू हस्तान्तरण गरेका हुन्। टेलिभिजनका महाप्रबन्धक वैकुण्ठ ढुङ्गानाले यस महामारीको अवस्थालाई सञ्चारकर्मीहरूलाई स्वास्थ्य सामग्री प्रदान गरेकोमा सङ्घ तथा अध्यक्षलाई धन्यवाद व्यक्त गरेका थिए। स्वास्थ्य सामग्री वितरणका लागि चीन मामिलाका जानकार दिनेश खनालले समन्वय गरेका हुन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई निजीकरण गर्न खोजिएको भन्दै निगम सम्बद्ध कर्मचारी युनियनले प्रधान कार्यालयमा तालाबन्दी गरेको 9 दिनपछि प्रहरी प्रशासनको बलमा जबरजस्ती ताला खोलिएको छ। राष्ट्रिय ध्वजावाहकको परिचय कायम राख्न कम्पनीमा रूपान्तरण गर्ने प्रस्तावलाई तत्काल फिर्ता लिन युनियनले माग गरेका छन्। एक रिपोर्ट। राजनीतिक दाउपेचका कारण जहिले पनि संकटमा पर्ने गरेको नेपाल वायु सेवा निगमलाई कम्पनीमा रूपान्तरण गरेर सञ्चालन गर्ने प्रस्ताव गरिएको छ। तर निगमलाई कहिल्यै नाफा दिन नसकेका त्यहाँका कर्मचारीहरू कम्पनी मोडलमा सञ्चालन हुन नहुने पक्षमा छन्। त्यही कारण गत 13 गतेदेखि निगम सम्बद्ध कर्मचारीको आधिकारिक ट्रेड युनियन, कर्मचारी संघ, राष्ट्रिय कर्मचारी संगठनले संयुक्त रूपमा ज्ञापन पत्र बुझाउँदै महाप्रबन्धक लगायतको कोठामा तालाबन्दी गरेका थिए। त्यही बन्द गरिएका ढोकाहरू मंगलबार गृह मन्त्रालयको रोहबरमा महाप्रबन्धक शिव घिमिरेको पहलमा प्रहरी लगाएर खोलिएको हो। ऋणको भारमा पुरिएको निगमलाई कौडीको भाउमा बेच्न नदिने भन्दै कर्मचारीहरू आन्दोलित छन्। क्रियाशील ट्रेड युनियन र कर्मचारीलाई थाहै नदिकन महाप्रबन्धकको मिलेमतोमा सुटुक्क कम्पनीकरण गर्न मन्त्रालयमा पत्राचार गरिएको भन्दै उनीहरूले विरोध जनाएका हुन्।
करण गर्ने मोडल सम्बन्धित मन्त्रालयमा पत्राचार भएको कारणले गर्दा आम कर्मचारी चाहिँ यसका विरुद्धमा उत्रिनु भएको छ। जबसम्म यो फिर्ता हुँदैन तबसम्म हामी एकजुट भएर लाग्छौँ। यसलाई बचाउनको लागि सम्पूर्ण नेपाली जनता, नागरिक समाज, राजनीतिक दल, बुद्धिजीवी, पत्रकार सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। सरकारले आगामी वर्ष 2078-79 को बजेटमा सरकारी स्वामित्वको सार्वजनिक संस्थानलाई रणनीतिक साझेदार र व्यवस्थापन सहमति गर्दै निगमलाई कम्पनीमा रूपान्तरण गरिने घोषणा गरेको छ। अर्थ मन्त्रालयले पनि सोही बेहोराको पत्र निगमलाई पठाइसकेको छ। निगम सञ्चालक समितिले पनि प्रस्तावित मोडलमा पूर्ण रूपमा निजीकरण गर्ने गरी मन्त्रालयलाई पत्राचार गरिसकेको छ। सरोकारवाला निकायसँग छलफल नै नगरी कम्पनीकरण गर्न खोजिएकाले युनियनका उपाध्यक्ष परशुराम गेवाली राष्ट्रिय ध्वजवाहकको पहिचान बचाउन सबैसँग आग्रह गर्छन्। 300% उहाँले आफ्नो भत्ता बढाउनु भएको छ। उहाँले चाहिँ एउटा राम्रो काम केही पनि नगरेको भएर उहाँले अब राजीनामा दिनुको विकल्प छैन। सन् 1958 निजी कम्पनीहरूको एकाधिकार तोड्न नेपाल वायु सेवा निगमको स्थापना भएको थियो। सरकारी ध्वजवाहक निगमको 63 वर्षको इतिहास छ। यसको विघटनले अन्तर्राष्ट्रिय स्तरमा राज्यको बेइज्जती हुने, कर्मचारीको रोजीरोटी खोसिने र नागरिकको सहुलियत दरमा जहाज चढ्न पाउने अधिकार खोसिने उच्च कर्मचारीहरूको पनि ठम्याइरहेको छ। नेपाल वायु सेवा निगमकी प्रवक्ता करिश्मा श्रेष्ठ भने निगमका महाप्रबन्धक सुशील घिमिरेले कर्मचारी ट्रेड युनियनलाई सहमतिमा ल्याउन प्रयास गरिरहेको बताउँछिन्। यो अवस्थामा जुन अहिले निगममा भइरहेको छ आन्दोलन हैन, विगत शुक्रबारदेखि चलिरहेको, अब यसलाई चाहिँ एउटा निष्कर्षमा लैजानु नै पर्छ र निगमको सञ्चालक समिति र महाप्रबन्धक सहित कर्मचारीसँग चाहिँ हामी सम्पर्कमा छौँ। हाल निगमको ऋण 46 अर्ब पुगेको छ। नेपाल सरकारको जमानीमा नागरिक लगानी कोष र सञ्चय कोषको तिर्नुपर्ने रकम 27 अर्बबाट 46 अर्ब पुगिसकेको छ। ऋण तिर्न नसकेर सरकारले नै विकल्प खोजेको छ। स्थापना कालदेखिको गौरवपूर्ण इतिहास भएकाले ऋण बढ्ने बित्तिकै विकल्प खोज्न नहुनेमा सहप्रवक्ता सुलेश मिश्र पनि सहमति जनाउँछन्। र गौरवको विषय भएको हुनाले नेपाल वायु सेवा निगमलाई सार्वजनिक संस्थानकै रूपमा सुदृढताका साथ अगाडि बढाउनु पर्छ भन्ने मान्यता निगमका सम्पूर्ण कर्मचारीको पनि छ, हुनुपर्छ पनि। घाटामा गएको संस्थानलाई नाफामा लैजाने सरकारको नीतिलाई सकारात्मक मान्नुपर्छ। तर इतिहास बोकेको कुनै संस्थानको निजीकरण गर्नु अगाडि धेरै पटक सोच्नु पनि पर्छ। क्यामेरा ब्युरोको सहयोगमा सीता पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। जर्मनीले कोभिड-19 का कारण बेलायत, पोर्चुगल, रूस, भारत, नेपालका पर्यटकलाई लगाएको यात्रा प्रतिबन्ध भोलिबाट हटाउने भएको छ। दुवै खोप लगाइसकेका र कोभिड-19 संक्रमण नरहेका पर्यटकहरूले जर्मन पुगेपछि क्वारेन्टिनमा समेत बस्नु नपर्ने बर्लिनले जनाएको छ। खोप नलगाएका व्यक्तिहरूको सम्बन्धमा भने 10 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्नेछ। खोप नलगाएका व्यक्तिले पनि क्वारेन्टिनमा बसेको 5औं दिनमा परीक्षण गर्दा संक्रमण नपाइएमा उनीहरूलाई स्वतन्त्र हिँडडुल गर्न दिइने पनि जर्मनीको प्रशासनले जनाएको छ। बेलायत, पोर्चुगल, रूस, भारत, नेपाललाई हालसम्म कोभिडको डेल्टा र डेल्टा प्लस भाइरसको प्रकार फैलिएका कारण कोभिडको महामारी जन्य जोखिमयुक्त मुलुकका रूपमा वर्गीकरण गरिएको थियो। सुरुमा भारतमा पहिचान भएको कोभिडको डेल्टा प्रजातिलाई विश्व स्वास्थ्य संगठनले अति जोखिमयुक्त प्रजातिका रूपमा वर्गीकरण गरेको छ। महामारी नियन्त्रणका लागि ती मुलुकका नागरिकलाई यात्रा प्रतिबन्ध लगाइएको भए पनि जर्मनीका नागरिक वा स्थायी बासिन्दाहरूमाथि प्रतिबन्ध लागू गरिएको थिएन। यी 5 राष्ट्रहरूलाई अब संक्रमितको संख्या अझै उच्च रहेको देशका रूपमा वर्गीकृत गरिने त्यहाँको स्वास्थ्य निकायले जनाएको छ। अब खेलकुद समाचार। युरोपमा जारी 16औं संस्करणको युरो कप फुटबलको पहिलो सेमिफाइनल आज हुँदैछ।
इङ्ल्यान्डको वेम्बली स्टेडियममा हुने पहिलो सेमिफाइनलमा इटली र स्पेनले प्रतिस्पर्धा गर्दैछन्। इटली र स्पेन बीचको खेल राति 1:15 बजे सुरु हुनेछ। आज इटली र स्पेन जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्। त्यसैले दुई ठूला टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। इटली र स्पेन बीचको विजेताले फाइनलमा इङ्ल्यान्ड र डेनमार्क बीचको विजेतासँग खेल्नेछ। इङ्ल्यान्ड र डेनमार्क बीचको दोस्रो सेमिफाइनल बुधबार राति हुनेछ। इटलीले फिफा वरियताको शीर्ष टिम बेल्जियमलाई हराउँदै सेमिफाइनलमा स्पेनसँगको भेट पक्का गरेको हो। क्वार्टर फाइनलमा इटलीले बेल्जियमलाई 2-1 गोल अन्तरले हराएको थियो। त्यसअघि इटलीले प्री क्वार्टर फाइनलमा अस्ट्रियालाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गरेको थियो। 3 पटकको च्याम्पियन स्पेनले क्वार्टर फाइनलमा 10 खेलाडीमा सीमित स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-1 गोल अन्तरले पराजित गरेको थियो। यस्तै प्री क्वार्टर फाइनलमा स्पेनले क्रोएसियालाई अतिरिक्त समयमा 5-3 गोल अन्तरले पराजित गरेको थियो। इटली र स्पेन बीच हालसम्म 33 खेलमा प्रतिस्पर्धा भएको छ, जसमा स्पेनले 12 खेल जितेको छ। 12 खेल बराबरीमा सकिँदा 9 खेल इटलीले जितेको छ। पछिल्लो 14 खेलमा इटलीले स्पेनलाई मात्र 2 पटक हराउन सकेको छ। 7 खेल बराबरी खेल्दा 5 खेलमा इटली पराजित भएको छ। युरोपियन च्याम्पियनसिपमा दुई टिम बीच 7औं पटक प्रतिस्पर्धा हुन लागेको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। निषेधाज्ञा खुकुलो बनाएसँगै उपत्यकामा जताततै भिडभाड, खोप लगाउनेको घुइँचो, यातायात खुलेपछि अस्तव्यस्त, स्वास्थ्य मापदण्डको अभाव, 2634 जनामा संक्रमण। एमालेको विवाद मिलाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन, सहमतिको पत्रबारे कुरै हुन सकेन। प्रचण्ड र नेपाल बीच भेटवार्ता, गठबन्धन बलियो बनाउने बारे छलफल। जसपा फुट्ने निश्चित, महन्त ठाकुर र उपेन्द्र यादव पक्षको पार्टी आफ्नै भएको दावी, एकताको सम्भावना सकियो, निर्वाचन आयोगद्वारा विभाजनको प्रक्रिया प्रारम्भ। एक सातापछि फैसला सुनाउने भएपछि सबैको ध्यान सर्वोच्च अदालततिर। बहसमा उठेका सवाल जवाफको निष्कर्ष निकाल्दै फैसला लेखनमा न्यायमूर्तिहरू व्यस्त। प्रधानमन्त्री ओली सहित शीर्ष नेताहरूले चिनिया राष्ट्रपति सी जिङपिङसँग भर्चुअल अन्तर्क्रियामा सहभागी, दुई देश बीचको सम्बन्ध, पारस्परिक हितको बारेमा छलफल हुँदै। जर्मनमा बेलायत, पोर्चुगल, रूस, भारत र नेपालका पर्यटकमाथि लगाइएको प्रतिबन्ध हट्यो। खोप लगाएकाहरूले क्वारेन्टिनमा समेत बस्न नपर्ने। र युरोकप फुटबलको पहिलो सेमिफाइनलमा आज इटली र स्पेन बीच खेल हुँदै। नेपाली समयअनुसार मध्यराति 1:15 बजे खेल हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।